यहाँहरुलाई यो प्रेस मिटमा यहाँहरुलाई हार्दिक स्वागत गर्दै म मन्त्री परिषदको निर्णयहरु मुख्य मुख्य निर्णयहरुलाई मात्र म यहाँहरुको बीचमा वाचन गर्न चाहन्छु। हाम्रो तीनटा मन्त्री परिषदको निर्णयहरु छन्, मङ्सिर 15 गते, 18 र 23 गतेको कुराहरु छ। कतिपय मन्त्री परिषदका निर्णयहरु बाहिर सूचनामा सम्प्रेषण भए पनि ती सबै सूचनाहरू पूर्ण पनि नहुन सक्छ र हाम्रो आधिकारिकता भनेको प्रेस मिटबाट जे सार्वजनिक हुन्छ त्यो नै मन्त्री परिषदको आधिकारिक निर्णय हो। यसलाई नै आधिकारिकता सूची, अन्य सूचनाहरू कहिलेकाहीँ अनलाइनमा आउने अथवा कुनै प्रेस कुनै पनि न्युजमा आउने सूचनाहरूलाई यहाँहरूले जबसम्म आधिकारिकता हुँदैन, मन्त्री परिषदको निर्णयले प्रमाणित गरेको हुँदैन, तबसम्म ती सूचनाहरू ती न्युजहरूलाई आधिकारिकता नमान्निकन कतिपय भ्रमहरू सिर्जना हुन सक्छन्। ती भ्रमबाट पनि मुक्त हुनुको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्थ मन्त्रालयको प्रस्तावमा प्राथमिकता प्राप्त नदी बेसिन बाढी जोखिम व्यवस्थापन आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 40 मिलियन नेपाली 4 अरब 77 करोड बराबरको सहुलियतपूर्ण ऋण र अमेरिकी डलर 10 मिलियन करिब रु 1 अरब 19 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको नवीकरण एवं सङ्घको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक सवारी साधनको जाँचपास र रुट इजाजत पत्रको नवीकरण गर्ने म्याद 2077 मङ्सिर मसान्तभित्र परेमा झिलो भए बापत नवीकरण म्याद नागे बापत बुझाउनु पर्ने शुल्क जरिवाना मिना गर्ने गरी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चालु आर्थिक वर्ष 2077-78 को लागि भक्तपुर सानो छिमेकीमा बाल सुधार गृहलाई पुनः फेरि पनि युसेफ नेपालले सञ्चालन गर्न दिने निर्णय गरेको छ, जुन निर्णय चाहिँ यो आर्थिक वर्षबाट मात्रै हो र अर्को आर्थिक वर्षमा नेपाल सरकारले नै त्यसको व्यवस्थापन गर्ने गरिकन निर्णय गर्नेछ। यो चाहिँ पुरानो 2057 सालको निर्णय भएको हुनाले यसलाई यो वर्षलाई निरन्तरता दिएको छ, अर्को वर्षबाट बाल सुधार गृह नेपाल सरकारले नै सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो निर्णय छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेट्रोलियम पाइपलाइनबाट पदार्थ ढुवानी सुरक्षा नियमन आदेश 2077 स्वीकृत गर्ने, यो पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने यो यसको नियमन र यसको विनियम आदेश 2077 हो। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा उत्पत्तिको प्रमाणपत्र जारी गर्ने सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने, यो सर्टिफिकेट अफ ओरिजिनसँग सम्बन्धित एउटा कार्यविधि हो, यो एउटा निर्णय भएको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको प्रस्ताव अनुसार चाहिँ भीमफेदी सेट घर हात्तीसार कार्यालयलाई हात्तीसार सङ्ग्रहालयको रूपमा संरक्षण र व्यवस्थापनको लागि बागमती प्रदेश सरकारलाई उपयोग र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गर्न विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 80 मिलियन करिब रु 9 अरब 38 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावअनुसार यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष जीवमा सिफारिस गर्ने निर्णय गरेको छ। कृषि तथा पशुमत्स्य विकास मन्त्रालयको प्रस्तावमा बङ्गलादेशको सरकारसँग 50,000 मेट्रिक टन युरिया मल सरकार G2G प्रक्रियाबाट खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई संवैधानिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यो निर्णय हामीले अघिल्लो पटक गर्थ्यौँ, यो प्रक्रियालाई फेरि पुनः निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावअनुसार स्थानीय तह अन्तर्गत देहका अस्पतालहरू तथा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश सरकारको मातहतमा राखी व्यवस्थापन गर्ने निर्णय गरेको छ। हामीले स्वास्थ्य क्षेत्रमा एउटा क्रान्ति नै भएको छ। हामीले यो विगतमा पनि हामीले प्रत्येक स्थानीय तहमा स्वास्थ्य
केन्द्र अस्पतालको उद्घाटन भएको छ त्यसमध्येमा पनि हामीले चाहिँ सङ्घमा रहेको प्रदेश हस्पिटलहरूलाई प्रदेशमा हस्तान्तरण गर्ने निर्णय गरेको छ अब यो क्रमशः यो निर्णयहरू हुँदै जानेछन् र प्रदेश सरकारले प्रस्ताव पठाएको आधारमा हो यो अन्य प्रदेशहरूले पनि गर्नेछन् र अब यो चाहिँ बागमती प्रदेशको त्यहाँको क्याबिनेटले निर्णय गरेको प्रस्तावलाई अहिलेको हाम्रो यो मङ्सिर 18 गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ जुन निर्णय यस अनुसार छ एक चरीकोट अस्पताल दोलखा दुई मेथिनीकोट अस्पताल काभ्रे प्लान्चोक तिन बज्राबराहीका चापागाउँ अस्पताल ललितपुर चार बकुलर रत्नगर नगर अस्पताल चितवन पाँच टोखा चन्द्रेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र काठमाडौँ यो पाँचवटा हस्पिटलहरूलाई प्रदेशमा हस्तान्तरण गरेको निर्णय गरेको छ अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको बसबाट नै प्रस्तावमा प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-78 यो 10 वर्षीय एउटा रणनीति कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावमा आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 संशोधन गर्ने यो बहुवर्षीय ठेक्काको केही म्यादहरू सकिएको थियो त्यो म्यादहरूलाई पुनः फेरि पनि मापदण्डहरू संशोधन गरिकन म्याद थप्ने कुरो पनि हो यो त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकोमा निजामती सेवा नियमावली 2050 अनुसूचीमा हेरफेर तथा थपघट गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचनाको हक सम्बन्धी तेस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने यो निर्णयसँगै हाम्रो एउटा गृह मन्त्रालयको एउटा प्रस्तावमा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गर्न सम्माननीय राष्ट्रिय समिति सिफारिस गर्ने यो स्वीकृत पनि भइसकेको छ यो गुड न्युज पनि हो यो सामाजिक सुरक्षा ऐन 2075 जे व्यवस्था गरिएको थियो त्यो ऐनको व्यवस्था अनुसार हाम्रो 60 वर्ष मुनिका एकल महिला विधवा महिला अपाङ्गता रहेका ख वर्गको परिचय पत्र र हाम्रो विदेशमा रहनुभएका निवृत्तिभरण प्राप्त व्यक्तिहरूको पनि जुन हाम्रो सामाजिक सुरक्षा ऐन 2075 उहाँहरूलाई पाउने सुविधाहरू नपाउने र जसले गर्दाखेरि चाहिँ उहाँहरूले म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमै रहँदाखेरि पनि यो विषयवस्तु चाहिँ अत्यन्तै चर्को रूपमा उठेको थियो ऐन सामाजिक सुरक्षा ऐन 2075 ऐन त आयो तर त्यो चाहिँ उहाँहरूले पाउने सुविधा कटौती भयो अनि हामीले नियमावलीले पनि नहुने कार्यविधिले पनि नहुने ऐन नै संशोधन गर्नुपर्ने यो जटिल परिस्थिति बन्यो त्यसैले पनि हाम्रो बिचमा कतिपय कुरो चर्चा चल्ने गरेको छ अहिले सरकारले किन अध्यादेशबाट आउँछ सदनतर्फ किन सदन भन्ने छ त्यसो होइन यो हामीले अहिलेको जो अपाङ्गता रहनुभएको छ 60 वर्ष मुनिका 33,067 विधवा एकल महिला हुनुहुन्छ जो लाभग्राही हुनुहुन्छ उहाँहरूलाई रु 8,08,00,00,000 भत्ता वितरण गर्नुपर्ने हुन्छ जुन यो ऐन अहिले अध्यादेश नल्याउने हो भने यो पैसा ती 33,067 प्राप्त गर्नुहुन्न जुन ठुलो रकम हो र उहाँहरूलाई त्यो यो ऐन अध्यादेशले मात्रै उहाँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका 60 वर्ष मुनिका ती उहाँहरूको त्यो भयो भने सामाजिक सुरक्षा ऐन अन्तर्गतै सम्बन्ध विच्छेद गरी अर्को बिहा नगरेका न्यायिक पृथकीकरण गरी बसेका वा 40 वर्ष उमेर पुरा भएका बिहा नगरेका एकल महिलामध्ये नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भन्दा न्यून आय भएका र पालन पोषण गर्न तथा हेरचाह गर्ने परिवारले कुनै सदस्य नभएका वा
त्यस्तो सदस्य भए पनि आर्थिक रूपले विपन्न अवस्थामा रहेका वा त्यस्तो सदस्यले पालन पोषण नगरेका व्यक्तिहरूलाई नेपाल राजपत्रमा सूचना प्रकाशित भएपछि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न सकिने यो एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय पनि भएको छ। त्यस्तै साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका ख वर्गको परिचय पत्र प्राप्त गरेका 91,569 अति अशक्त अपाङ्गता भएका लाभग्राहीहरूलाई करिब रु 90,87,35,00,000 भत्ता वितरण गर्न सकिनेछ। यो अध्यादेशले हाम्रा 91,589 अति अपाङ्गतामा रहेका व्यक्तिहरूको भत्ताबाट वञ्चित हुने थियो, यो अध्यादेशले उहाँले यो भत्ता पाउनुहुन्छ। त्यस्तै साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका विदेशी सरकारबाट पारिश्रमिक निवृत्ति भरण अवकाश सुविधा वा अन्य सुविधा प्राप्त गरिरहेका करिब 50,000 लाभग्राहीहरूलाई रु 1,80,00,000 भत्ता वितरण गर्न सकिनेछ, जो हाम्रा विदेशी पेन्सनवालालाई पनि नदिने भन्ने त्यो सामाजिक सुरक्षा ऐन 2075 चाहिँ त्यस्तो बोलिदिएको थियो, जसले अहिले यो बाटो खुलेको छ। र यस्तै निर्णयहरू जुन हाम्रो महत्त्वपूर्ण निर्णय भएको हुँदा यसलाई अहिले यो आर्थिक वर्षमै पनि उहाँहरूले प्राप्त नगर्ने क्याबिनेटले निर्णय गरे त पटक पटक हामीले क्याबिनेटले निर्णय गर्दै बाटो चाहिँ खुलायौँ, त्यो अस्थायी व्यवस्थापन रह्यो। हामीले स्थायी रूपमा फेरि अनि अपाङ्गतहरू, ज्येष्ठ नागरिकहरू, एकल महिला विधवाहरू, उहाँहरू जो फेरि पनि भत्ता लिन जानुहुन्छ स्थानीय तहका सरकारले दिँदैन, कर्मचारीले त्यो नियम पल्टाएपछि सामाजिक सुरक्षा 2075 हामी दिन सक्दैनौँ भनेर फर्काइदिने। र क्याबिनेटले निर्णय गर्यो, एक चौमासीको लागि गर्यो, एकपटकको लागि गर्यो, अनि फेरि अर्कोपटक त त्यो रोग त दोहोरिरहने, त्यसैले यस्तै समस्या समाधानको निम्ति आज नेपाल सरकारले सामाजिक सुरक्षा ऐन 2075 संशोधन गर्दै अध्यादेश 2077 ल्याउनु परेको मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो महत्त्वपूर्ण निर्णय हो भन्ने पनि लाग्छ, यो मन्त्री परिषदको निर्णय मैले यहाँ राखेँ। सबैको सबैभन्दा राम्रो ratopati.com